नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ मैले प्रोफोर्सको एउटा नयाँ अपडेट लिएर आएको छु। प्रोफोर्सले चाहिँ अहिले एउटा नयाँ अपडेट लिएको छ र पहिला चाहिँ हामीले प्रोफोर्समा राइट टु वर्क भन्ने एउटा अप्सन थियो हैन। त्यसमा चाहिँ हामीले क्लिक गरेर एप्लाई गर्न सक्थ्यौं र आफ्नो प्रोफाइल बनाउन सक्थ्यौं भने अहिले चाहिँ अपलोड प्रुफ अफ युर राइट टु वर्क भनेर आएको छ हैन। र यसमा चाहिँ धेरै मान्छेहरूलाई कन्फ्युज भइराखेको छ हैन। हामीले चाहिँ त्यहाँनिर के अपलोड गर्नुपर्ने भन्ने कुराहरू एकदमै कन्फ्युज भइराखेको छ र आजको भिडियोमा म तपाईहरुलाई पुरा डिटेल बताउने छु। यो भनेको चाहिँ के हो, यहाँनिर हामीले के डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ हैन, यसको बारेमा सम्पूर्ण कुरा देखाउने छु, बुझाउने छु। यहाँ तल तपाईले देख्न सक्नुहुन्छ यो विभिन्न यहाँनिर जबहरू छ हैन। यो जबहरूमा जस्तै यहाँनिर के जब छ, रनर छ। ल मैले यसमा अप्लाई गरे है त। अप्लाई नाउमा क्लिक गर्नु होला। अप्लाई नाउमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो जब टाइपमा चाहिँ पहिला चाहिँ यहाँ सिजनल वर्क थियो भने अहिले चाहिँ यहाँनिर एक्जिस्टिङ राइट टु वर्क भनेको छ हैन। जब टाइप पनि चेन्ज गरिदिएको छ। अनि तल हामीले अब जस्तै यहाँ तल गयौं भने जस्तै हामी यहाँ अप्लाई नाउमा क्लिक गर्छौं। अप्लाई नाउमा क्लिक गरिसकेपछि हामीले चाहिँ अब यहाँ तल सम्पूर्ण यो डिटेलहरु भर्नुपर्ने हुन्छ। फर्स्ट नेम, लास्ट नेम, इमेलहरु भर्यो हैन। अनि त्यसपछि यहाँनिर राइट टु वर्क भनेको छ हैन। यसमा क्लिक गरेर चाहिँ हामीले यो आई हेभ द राइट टु वर्क इन द युके मा यसरी क्लिक गरेपछि हामीले यसरी यहाँ अप्लाई गर्न सक्थ्यौं। एप्लाई गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर आफ्नो एउटा सीभी मात्रै अपलोड गरेपछि पुग्थ्यो हैन। सीभी अपलोड गरेर हामीले चाहिँ फेरि अकाउन्ट क्रिएट गरेर चाहिँ हामीले त्यहाँनिर आफ्नो अरु डकुमेन्टहरु पनि अपलोड गर्न सक्थ्यौं। अब यहाँ चाहिँ के भनेको छ भने अहिले नयाँ यो अपडेट लिएको छ प्रोफोर्सले। यहाँनिर भनेको छ अपलोड प्रुफ अफ युर राइट टु वर्क भनेको छ। यहाँ चाहिँ हामीले चुज फाइल भनेको छ। यहाँ चाहिँ हामीले राइट टु वर्कको हाम्रो एउटा सर्टिफिकेट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र यो राइट टु वर्कको सर्टिफिकेट चाहिँ कहाँदेखि पाउँछ हैन। राइट टु वर्कको सर्टिफिकेट चाहिँ के हो भनेर चाहिँ धेरैलाई कन्फ्युज भएको होला। र राइट टु वर्कको सर्टिफिकेट भनेको चाहिँ हामी नेपालीले लगभग नपाउने रहेछौं हैन। सो यो चाहिँ हामीले पाउँदैनौं, एकदमै गाह्रो हुने रहेछ। सो अब चाहिँ प्रोफोर्सबाट हामीले चाहिँ राइट टु वर्कको भिजा चाहिँ अप्लाई गरेर जान नसकिने जस्तो नै भएको छ। किन भन्दाखेरि यो राइट टु वर्कको सर्टिफिकेट चाहिँ हामीले कसरी बनाउन सक्छ, कस्तो व्यक्तिले बनाउन सक्छ भनेर म अहिले तपाईलाई बताउँछु। र यो चाहिँ एउटा माथि एउटा भिजाको नै चेन्ज भएको छ है। जस्तै यो जब टाइप नै चेन्ज भएको छ। यो एक्जिस्टिङ राइट टु वर्क भनेको छ हैन। अब यसमा सिजनल वर्क भेट्यो भने चाहिँ हामीले अप्लाई गर्न सक्छौं। सिजनल वर्कमा हामीलाई चाहिँ लान सक्छ। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँनिर एक्जिस्टिङ राइट टु वर्क भनेको कारणले गर्दाखेरि चाहिँ अब जसलाई काम गर्ने त्यहाँनिर एउटा अधिकार छ, राइट टु वर्कको सर्टिफिकेट छ, त्यो मान्छेहरुले मात्रै यहाँ अप्लाई गर्न सक्छ। सो सिजनल वर्कमा चाहिँ हामी जान सक्छौं। सिजनल वर्कमा चाहिँ हामीलाई लान सक्छ हैन। सो त्यही भएर यो चाहिँ तपाईले अब के गर्नुहोस् भन्दाखेरि यसमा ट्राई नगर्नुहोस्। किन भन्दाखेरि राइट टु वर्कको तपाईसँग सर्टिफिकेट बनाउन सक्नुहुन्न। अब अरूले फ्रुटफुल जब्सहरुले, एजी रिक्रुटमेन्टहरुले चाहिँ यस्तो गरेको छैन हैन। तपाईले जनवरीदेखि एजी रिक्रुटमेन्टको रिप्लाई पर्खिनुहोस्। जनवरीदेखि एजी रिक्रुटमेन्टले कस्तो रिप्लाई गर्छ हैन। जनवरीदेखि हायर गर्ने भनेको छ। सो अब हामीले चाहिँ जनवरीबाट एजी रिक्रुटमेन्टमा नै भर पर्नुपर्ने हुन्छ र अरु फ्रुटफुल जबहरुमा पनि तपाईले ट्राई गर्नु होला। यहाँ चाहिँ अब एक्जिस्टिङ राइट टु वर्क यो वर्क छ अहिले चाहिँ प्रोफोर्सको हैन। यसलाई चेन्ज गरेको छ। पहिला सिजनल वर्क थियो भने अहिले यसलाई चेन्ज गरिदिएको छ। सो अब हामी जानै नपाउने, यसले लाँदै नलाने भन्ने कुरो हुँदैन हैन। एजी रिक्रुटमेन्टले लान सक्छ, फ्रुटफुल जब्सहरुले लान सक्छ हैन सिजनल वर्कमा। अब यो प्रोफोर्सले पनि सिजनल वर्क खुलाएर चाहिँ लान सक्छ। यो एक्जिस्टिङ राइट टु वर्क भनेको चाहिँ छुट्टै एउटा भयो हैन। सिजनल वर्कमा चाहिँ पछिबाट लान पनि सक्छ यो प्रोफोर्सले। सो अब हामी कुरा गरौँ राइट टु वर्कको सर्टिफिकेट हैन। राइट टु वर्कको सर्टिफिकेट कस्तो हुन्छ र राइट टु वर्कको सर्टिफिकेट कस्तो व्यक्तिले बनाउन सक्छ, हामीसँग के डकुमेन्ट हुनुपर्छ राइट टु वर्कको सर्टिफिकेट बनाउनको लागि है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा राइट टु वर्कको सर्टिफिकेट हो। यस्तो खालको सर्टिफिकेट चाहिँ हुँदो रहेछ राइट टु वर्कको। यो चाहिँ एउटा युके को अफिसियल गभर्नमेन्टको एउटा अफिसियल वेबसाइटमा मैले भेटाएको हो। यो खालको हुँदो रहेछ। यो खालको सर्टिफिकेट बनाउनलाई चाहिँ अब तपाईलाई के चाहिन्छ भन्दाखेरि यहाँनिर एउटा यो युके कै गभर्नमेन्टको वेबसाइटमा दिएको छ हैन।
यहाँनिर भनेको छ टेल अस अबाउट योर इमिग्रेसन स्ट्याटस भनेको छ। यो 3 कुरा चाहिँ तपाईसँग भयो भने तपाईले चाहिँ राइट टु वर्कको सर्टिफिकेट बनाउन सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ आई हेभ अ युके भिजा एन्ड इमिग्रेसन एकाउन्ट भनेको छ। र यदि तपाईसँग युके को भिजा छ र तपाईसँग युके इमिग्रेसनको एकाउन्ट छ भने चाहिँ तपाईले राइट टु वर्कको एउटा सर्टिफिकेट बनाउन सक्नुहुन्छ है त। दोस्रोमा रहेको छ आई हेभ स्ट्याटस अन्डर EU सेटलमेन्ट स्किम भनेको छ। अब तपाईँ EU सेटलमेन्ट स्किमको तपाईसँग एउटा भनौँ न हैन एउटा डकुमेन्ट छ भने तपाईले राइट टु वर्कको सर्टिफिकेट चाहिँ बनाउन सक्नुहुन्छ। EU सेटलमेन्ट स्किम भनेको चाहिँ EU बासिन्दाहरूले युकेमा चाहिँ बस्नको लागि एउटा सेटलमेन्टको लागि रजिस्ट्रेसन प्रोसेस गर्दो रहेछ हैन। त्यो प्रोसेसमा चाहिँ तपाईँ हुनुहुन्छ भने तपाईले चाहिँ राइट टु वर्कको एउटा सर्टिफिकेट बनाउन सक्नुहुन्छ है त। अब तपाईँ यसमा पनि पर्नु भएन, हामी परेनौँ हैन, सो हामीले यहाँ सक्दैनौँ। त्यसपछि तेस्रोमा भनेको छ आई हेभ अ बायोमेट्रिक रेजिडेन्स कार्ड अर पर्मिट भनेको छ। अब हामीसँग युके को एउटा रेजिडेन्स बायोमेट्रिक रेजिडेन्स कार्ड र पर्मिट पनि छैन। सो अब हामीले यो चाहिँ गर्न सक्दैनौँ। सो गर्न नसकेको कारणले गर्दाखेरि यो राइट टु वर्कमा चाहिँ हामीले एप्लाई नगर्दा हुन्छ। सो अब यो राइट टु वर्कमा चाहिँ हामीले नेपालबाट चाहिँ गर्न नसकिने भएको छ। अब युकेमै अलरेडी हुनुहुन्छ, युके को भिजा छ तपाईसँग भने चाहिँ गर्न सक्नुहुन्छ। सो अब हाम्रो यो सिजनल वर्करमा युके जाने सपना समाप्त भएको चाहिँ हैन। यो चाहिँ एउटा राइट टु वर्कको जब भयो हैन, प्रोफोसले गरेको। अब सिजनल वर्कमा अब एजी रिक्रुटमेन्टहरूले अरू फ्रुटफुल जबहरूले लान सक्छ, प्रोफोसले नै भोलि गएर पनि लान सक्छ। यो चाहिँ एउटा जब नै छुट्टै राइट टु वर्कको जब भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको हो। सो तपाईले बुझ्नै भयो होला यो सम्पूर्ण कुराहरू। अब तपाईले मेन भनेको सिजनल वर्करमा युके जानको लागि एजी रिक्रुटमेन्टको रिप्लाई पर्खिनु होला जनवरीदेखि। यदि अप्लाई गर्नुभएको छैन भने तपाईले एजी रिक्रुटमेन्टमा अप्लाई गर्नु होला। अप्लाई गर्ने तरिका मैले अलरेडी भिडियो बनाएको छु, माथि आई बटनमा तपाईले क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्कहरू पाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईले क्लिक गरेर भिडियोलाई हेर्न सक्नुहुन्छ, जसको लागि तपाईले एकदमै राम्रो कभर लेटर र एकदमै राम्रो सिभी बनाउनु होला। र तपाईले सिभी र कभर लेटर बनाउन आउँदैन भने पनि मैले अलरेडी भिडियो बनाएको छु, तपाईले माथि आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्कहरू पाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।